कहिल्यै माल कहिल्यै पहाड झुमा झुम झुम घर छमा बाछै चुडी छमा छम कहिल्यै माल कहिल्यै पहाड झुमा झुम झुम मन परियादा छौ चुडी छमा छम कहिल्यै माल कहिल्यै पहाड झुमा झुम झुम मन परियादा छौ चुडी छमा छम भेट भया झगडा हुनु सौराइले मद्दा छौ भेट भया झगडा बन्द झुमा झुम झुम सौराइले मद्दा छौ चुडी छमा छम भेट भया झगडा बन्द झुमा झुम झुम सौराइले मद्दा छौ चुडी छमा छम भेट भया झगडा बन्द झुमा झुम झुम सौराइले मद्दा छौ चुडी छमा छम राष्ट्रिय वाणिज्य बैङ्कको अनलाइन आवेदनका लागि धनगढी स्थित हसनपुरमा रहेको समर्पण पुस्तक पसललाई अवश्य सम्झिनुहोला। सस्तो पनि छिटो पनि। विगत लामो समयदेखि धनगढीमा सेवा दिँदै आएको वीर बेताल सपिङ सेन्टरमा स्वदेशी तथा विदेशी ब्रान्डेड कम्पनीका कपडाहरू रिजनेबल प्राइजमा छानी लैजानुस्। स्थान धनगढीको मुख्य बजार एलेन चोक एनबी प्लाजा, साथमा वीर बेताल मोबाइल सप पनि। प्रोप्राइटर जेआर, सम्पर्क नम्बर 9868561613। याद गर्नुहोस्, वीर बेताल सपिङ सेन्टर। मौसर भएकी भेट होइजाऊ भला भली, मौसर भएकी भेट होइजाऊ भला भली। आज पनि आइगए हामी नौगेडीका थली, आज पनि आइगए हामी नौगेडीका थली। जदौ गरे तम सबैलाई नौगेडी मिडिया नेपाल समर्पण मिडियाको सँगै संयुक्त प्रस्तुति साथसाथै बोल्ने थलीको संयोजकत्वमा भइरहेको कार्यक्रम नौगेडीमी आज लगे तमार माझमी सुदूरपश्चिमका वरिष्ठ देउडा गायक सँगसँगै सुदूरपश्चिमलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिराउन सफल भएका गायिकाका साथमी म डोटेल बड्डो सुरेन्द्रसँग उपस्थित भइसकेको छु। कार्यक्रम अन्त्यसम्म हेरेर साथ दिनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। यही कार्यक्रममा तमले हेर्दै आएका छौ समर्पण मिडिया धनगढी युट्युब च्यानल, त्यसै गरेर नौगेडी मिडिया नेपालबाटै अहिले तम हेर्दै लागेका छौ। सुदूरपश्चिमको भाषा संस्कृति जोगाउने एक सानो कोसिस मात्रै हाम्रो। तमले यसमा साथ सहयोगको चाहिँ पक्कै पनि खाँचो छ। अन्त्यसम्म कार्यक्रम हेरेर लाइक शेयर र सब्सक्राइब गरेर साथ दिने भन्ने आशा र विश्वासका साथ कार्यक्रम नौगेडीका व्यवस्थापक क्यामेरामा डिलिराज ओझासँगै सम्पूर्ण टिमको आज पनि नौगेडीका टिमका तर्फबाटै सबैलाई जदौ गरे नमस्कार। कार्यक्रमको सुरुवातमा अब परिचयबाट म गराउँछु। आज बहुतैजना मान्छे हामीले कार्यक्रमका नौगेडीका आँगनमै बोलाएका छौँ। नौगेडी बोल्ने थलीको स्टुडियोबाट सधैँ तमले हेरेको यो कार्यक्रम आज हाम्रो सुदूरपश्चिमकै ऐतिहासिक पर्यटकीय क्षेत्र, सबैले चिनेको, सबैले सुनेको, सबैले देखेको जोखरताल धनगढीका मुटुमा रहेको जो छ त्यहीका किनारमा बसेर आज यो कार्यक्रम तिम्रो माझमा ल्याउन लागेका छौँ। पक्कै लगे तिमीलाई मन पर्दैछ, तमलगे आसपासमा छौ, नजिकै छौ भने एकबार नौगेडीको यो कार्यक्रम हेरिबर जोखरताल घुम्दा आइरह्या भन्ने अनुरोधका साथ अब म परिचय सुरु गर्दछु। आज परिचयमा मेरा तिरबाट बसेका, मेरा यहीतिर उतिर दुईतिरै बसेका जति पनि छन् कलाकारैमा, गीत सङ्गीत प्रेमीमा, सुदूरपश्चिमका गीत सङ्गीतलाई माया गर्दै अग्रज व्यक्तित्व सबै छन्। म दायाँ तर्फबाट परिचय सुरु गर्दछु। सबैजना पालै पालो आफ्नो परिचय। नमस्कार, म यादव जोशी, नौगेडीसँग सहकारी गर्छु, बोल्ने थलीसँग। नमस्ते, म गणेश ओझा, नौगेडी। नमस्ते सबैजनालाई, म गौरी ओझा। नमस्ते सबैजनालाई, म माया पाण्डे। नमस्ते सबैजनालाई, म सीता जोशी, लोकदेवी गायिका, नौगेडीको सदस्य। नमस्ते, मेरो नाम सुशीला भानी, देउडा प्रेमी अथवा संस्कृति प्रेमी, सङ्गीत प्रेमी। नमस्ते, म भुवन दाहाल, लोकदेउडा गायक। नमस्ते, म गोरख थापा, सुदूरपश्चिमाञ्चलको देउडा गायक। नमस्ते, म जयबहादुर थापा। नमस्ते, म शङ्कर थापा। नमस्ते, म सुन्दर थापा। नमस्ते, म नवीन थापा। नमस्ते, म मानबहादुर थापा, मानु र हरि खत्री अर्को नाम थापा। नमस्ते, म डम्बरबहादुर थापा, मेरो कालापानी कविताको लेखक। सबैको परिचय पछा अब म नाम कार्यक्रम ढिला नरिबर सुरु गर्दछु। तमलाई थाहा भइसकेको छ आज
हाम्रो यो कार्यक्रममा को आएका छन्। सुदूरपश्चिममा उत्कृष्ट लय शब्द सङ्कलक सँगसँगै गायक गोरख थापा, त्यसै गरेर स्वर सम्राट सुदूरपश्चिमका नायक देउडा गीतका भुवन दाहाल, त्यसै गरेर हामीलाई चाहिँ अहिले पश्चिम सेती जलविद्युतको जो विशेष मुद्दा रहेको छ त्यसलाई चाहिँ छिटोभन्दा छिटो बनाउनु पर्छ र पश्चिमलाई चाहिँ झिलमिली पार्नुपर्दछ, नेपाललाई लगै झिलमिली बनाउनु पर्दछ भनेर जो मुद्दा उठाएर पछिल्लो समयमा सुदूरपश्चिममा लागि परेका छन् यादव जोशी सर, त्यो सँगसँगै कोकिल कण्ठ सुमधुर आवाजकी धनी माया पाण्डे दिदी, सँगसँगै गौरी ओझा बहिनीका साथसाथमै सुशीलाजी, सीताजी, सँगै नौगढीकै सदस्य प्यारो भाइ गणेश, सँगसँगै धेरैजना यहाँ हामीसँग जोडिएका छन्। उनको परिचय हामीले गराइसकेका छौँ। अब ढिला नरिएर आजको भाका सुरु गर्दछौँ। अब काम भयो पक्कै केही अझ आजको भाका सुरु गर्दछौँ। आजको भाका सुरु गर्दा म सबैलाई अनुरोध गर्दछु। बाटा झुमा झुम झुम बेरी हुन्की मौरी चुडी छमा छम। उति रामणी माया पाण्डे झनै रामणी गौरी। उति रामणी माया पाण्डे झुमा झुम झुम झनै रामणी गौरी चुडी छमा छम। उति रामणी माया पाण्डे झुमा झुम झुम झनै रामणी गौरी चुडी छमा छम। पछि हामी घर जाउँला झुमा झुम झुम देउडा खेली खेली चुडी छमा छम। पछि हामी घर जाउँला झुमा झुम झुम देउडा खेली खेली चुडी छमा छम। कम्ती के हुने मान्या झुमा झुम झुम सुदूरा की चेली चुडी छमा छम। झुल पायो फल लाग्ने थियो काँकडीको बेलो। झुल पाया फल लाग्ने थियो झुमा झुम झुम काँकडीको बेलो चुडी छमा छम। म पनि कम्तीको छैन सुदूरको चेलो। म पनि कम्तीको छैन झुमा झुम झुम सुदूरको चेलो चुडी छमा छम। म पन कम्तीको छैन झुमा झुम झुम सुदूरको चेलो चुडी छमा छम। तिमी भन्दा यति राम्रो जन्म भूमि झुमा झुम झुम सुन्दर सुदूर पश्चिम चुडी छमा छम। संस्कृति जोगेमा गर्न झुमा झुम झुम एकै ठाउँमा बस्यौं चुडी छमा छम। संस्कृति जगेमा गर्न झुमा झुम झुम एकै ठाउँमा बस्यौं चुडी छमा छम। संस्कृति जोगेमा गर्न झुमा झुम झुम एकै ठाउँमा बस्यौं चुडी छमा छम। संस्कृति जगेना गर्न झुमा झुम झुम एकै ठाउँमा बस्यौं चुडी छमा छम। यहाँ पनि सौराई जन्मेका थलीको झुमा झुम झुम एकै ठाउँमा बस्यौं चुडी छमा छम। सौराया पन सौराई झुमा झुम झुम एकसँग फलीको चुडी छमा छम। सौराया पन सौराई झुमा झुम झुम जङ्गलमा थलीको चुडी छमा छम। सौराया पन सौराई झुमा झुम झुम
जानिमेका थलीको चुडी छमाछम ए मौसर भएकी भेट हल्क्या छ कलीको ए मौसर भयाकी भेट झुमा झुम झुम हल्क्या छ कलीको चुडी छमाछम ए मौसर भयाकी भेट झुमा झुम झुम हल्क्या छ कलीको चुडी छमाछम ए मौसर भयाकी भेट झुमा झुम झुम हल्क्या छ कलीको चुडी छमाछम ए मौसर भयाकी भेट झुमा झुम झुम हल्क्या छ कलीको चुडी छमाछम ए मौसर भयाकी भेट झुमा झुम झुम हल्क्या छ कलीको चुडी छमाछम ए नाना तिना कोही न जाया झुमा झुम झुम मालिका बिगै छ चुडी छमाछम ए नाना तिना कोही न जाया झुमा झुम झुम मालिका बिगै छ चुडी छमाछम ए नाना तिना कोही न जाया झुमा झुम झुम मालिका बिगै छ चुडी छमाछम ए नाना तिना कोही न जाया झुमा झुम झुम मालिका बिसै छ चुडी छमाछम ए देउडा खेल्ने रहरै छ झुमा झुम झुम हाल खबर ठिकै छ चुडी छमाछम ए देउडा खेल्ने रहरै छ झुमा झुम झुम हाल खबर ठिकै छ चुडी छमाछम ए देउडा खेल्ने रहरै छ झुमा झुम झुम हाल खबर ठिकै छ चुडी छमाछम ए देउडा खेल्ने रहरै छ झुमा झुम झुम हाल खबर ठिकै छ चुडी छमाछम ए हातकी रुमाल मेरी पानीले भिजाइदे झुमा झुम झुम हाल खबर ठिकै छ चुडी छमाछम ए हातकी रुमाल मेरी झुमा झुम झुम पानीले भिजाइदे चुडी छमाछम ए हातकी रुमाल मेरी झुमा झुम झुम पानीले भिजाइदे चुडी छमाछम ए हातकी रुमाल मेरी झुमा झुम झुम पानीले भिजाइदे चुडी छमाछम ए आरदे मनका जसो मेरो मन बुझाइदे झुमा झुम झुम पानीले भिजाइदे चुडी छमाछम ए हरिदे मनका जसो झुमा झुम झुम मेरो मन बुझाइदे चुडी छमाछम ए हरिदे मनका जसो झुमा झुम झुम मेरो मन बुझाइदे चुडी छमाछम ए हरिदे मनका जसो झुमा झुम झुम मेरो मन बुझाइदे चुडी छमाछम बानेका कुटीर मुनि झुमा झुम झुम चामल खाएको रुजा चुडी छमाछम ए बानेका कुटीरा मुनि झुमा झुम झुम चामल फाको रुजा चुडी छमाछम ए बानेका कुटीर मुनि झुमा झुम झुम चामल खाएको रुजा चुडी छमाछम ए बानेका कुटीरा मुनि झुमा झुम झुम चामल फाको रुजा चुडी छमाछम ए तेरो चित म बुझाउला झुमा झुम झुम मेरो चित बुझा चुडी छमाछम ए तेरो चित्त म बुझाउला झुमा झुम झुम मेरो चित्त बुझा चुडी छमाछम ए तेरो चित म बुझाउला झुमा झुम झुम मेरो चित बुझा चुडी छमाछम ए तेरो चित्त म बुझाउला झुमा झुम झुम मेरो चित्त बुझा चुडी छमाछम ए कैठौरा उडेर गया चल्ला कुरेलीका चल्ला कुरेलीको ए
एकै ठौरा उडेर गया झुमा झुम झुम चल्लाको रेलीका चुडी छमाछम एकै ठौरा उडेर गया झुमा झुम झुम चल्लाको रेलीका चुडी छमाछम एकै ठौरा उडेर गया झुमा झुम झुम चल्लाको रेलीका चुडी छमाछम एकै ठौरा बसेर होला बाजा मुरलीका एकै ठौरा बसेर होला झुमा झुम झुम बाजा मुरलीका चुडी छमाछम एकै ठौरा बसेर होला झुमा झुम झुम बाजा मुरलीका चुडी छमाछम एकै ठौरा बसेर होला झुमा झुम झुम बाजा मुरलीका चुडी छमाछम ए पहाड बाजुरा घर हो झुमा झुम झुम यहाँ बस्तो धनगढी चुडी छमाछम ए पहाड बाजुरा घर हो झुमा झुम झुम यहाँ बस्तो धनगढी चुडी छमाछम ए पहाड बाजुरा घर हो झुमा झुम झुम यहाँ बस्तो धनगढी चुडी छमाछम ए पहाड बाजुरा घर हो झुमा झुम झुम यहाँ बस्तो धनगढी चुडी छमाछम ए एकैछिन खेल्नका लागि झुमा झुम झुम नहरै मन परी चुडी छमाछम ए एकैछिन खेल्नका लागि झुमा झुम झुम नहरै मन परी चुडी छमाछम ए एकैछिन खेल्नका लागि झुमा झुम झुम नहरै मन परी चुडी छमाछम ए एकैछिन खेल्नका लागि झुमा झुम झुम नहरै मन परी चुडी छमाछम ए कहिले मालो कहिले पाल मन परी गरन्छौ नहरै मन परी चुडी छमाछम ए कहिल्यै माल कहिल्यै पहाड झुमा झुम झुम गरछ मन परी चुडी छमाछम ए कहिल्यै माल कहिल्यै पहाड झुमा झुम झुम मन परिहाल्दा छौ चुडी छमाछम ए कहिल्यै माल कहिल्यै पहाड झुमा झुम झुम मन परिहाल्दा छौ चुडी छमाछम ए भेट भयो झगडा हुनु सौराइले मद्दा छौ मन परिहाल्दा छौ चुडी छमाछम ए भेट भया झगडा भन्छ झुमा झुम झुम सौराइले मद्दा छौ चुडी छमाछम ए भेट भयो झगडा भन्छ झुमा झुम झुम सौराइले मद्दा छौ चुडी छमाछम ए भेट भया झगडा भन्छ झुमा झुम झुम सौराइले मद्दा छौ चुडी छमाछम ए कन्यारी झुडी नलागी झुमा झुम झुम टाढै रहेछ पानी चुडी छमाछम ए बन्यारी झुरी नलागी झुमा झुम झुम टाढै रहेछ पानी चुडी छमाछम ए कन्यारी झुडी नलागी झुमा झुम झुम टाढै रहेछ पानी चुडी छमाछम ए बन्यारी झुरी नलागी झुमा झुम झुम टाढै रहेछ पानी चुडी छमाछम ए भेट भया झगडा गर्ने झुमा झुम झुम काठ बान्या बानी चुडी छमाछम ए भेट भया झगडा गर्न झुमा झुम झुम काठ बान्या पानी चुडी छमाछम ए भेट भया झगडा गर्ने झुमा झुम झुम काठ बान्नु बानी चुडी छमाछम ए भेट भया झगडा गर्न झुमा झुम झुम काठ बान्या पानी चुडी छमाछम ए बाचुन्जेला रङ्ग रस थोकाइछ मद्दाको काठ बान्नु बानी चुडी छमाछम
बाचुन्जेल रङ्ग रस झुमा झुम झुम थोक्कै छ मताको चुडी छमाछम बाचुन्जेल रङ्ग रङ्ग झुमा झुम थोक्कै छ मताको चुडी छमाछम बाचुन्जेल रङ्ग रस झुमा झुम झुम थोक्कै छ मताको चुडी छमाछम भेट भया जिस्काउने मन डोटालो बड्डाको भेट भया जिस्काउने मानी झुमा झुम झुम डोट्याल बड्डाको चुडी छमाछम भेट भया जिस्काउने मानी झुमा झुम झुम डोट्याल बड्डाको चुडी छमाछम भेट भया जिस्काउने बानी झुमा झुम झुम डोट्याल बड्डाको चुडी छमाछम दुधका कटौरा माथि झुमा झुम झुम घुम्दै रह्या माखा चुडी छमाछम दुधका कटौरा माथि झुमा झुम झुम घुम्दै रह्या माखा चुडी छमाछम दुधका कटौरा माथि झुमा झुम झुम घुम्दै रह्या माखा चुडी छमाछम दुधका कटौरा माथि झुमा झुम झुम घुम्दै रह्या माखा चुडी छमाछम थालो मिठाई हाल्या जसा झुमा झुम झुम यही बट्टाका आँखा चुडी छमाछम थाल मिठाई हाल्या जसा झुमा झुम झुम यही बड्डाका आँखा चुडी छमाछम थालो मिठाई हाल्या जसा झुमा झुम झुम यही बड्डाका आँखा चुडी छमाछम थाल मिठाई हाल्या जसा झुमा झुम झुम यही बड्डाका आँखा चुडी छमाछम घाँस काटेका रानी बना हात कि बाउली जै बाउली रै यही बड्डाका आँखा चुडी छमाछम घाँस काटेका रानी बन झुमा झुम झुम हात कि बाउली रै चुडी छमाछम घाँस काटेका रानी बन झुमा झुम झुम हात कि बाउली रै चुडी छमाछम घाँस काटेका रानी बन झुमा झुम झुम हात कि बाउली रै चुडी छमाछम आफूलाई हिरोनी ठान्ने सिल्वरै ताउली जै हात कि बाउली रै चुडी छमाछम आफूलाई हिरोनी ठान्ने झुमा झुम झुम सिल्वर ताउली झै चुडी छमाछम आफूलाई हिरोनी ठान्ने झुमा झुम झुम सिल्वर ताउली रै चुडी छमाछम आफूलाई हिरोनी ठान्ने झुमा झुम झुम सिल्वर ताउली झै चुडी छमाछम अब धोया दाग जान्या नै झुमा झुम झुम पटुकीका पाटा चुडी छमाछम अब धोया दाग जान्या नै झुमा झुम झुम पटुकीका पाटा चुडी छमाछम अब धोया दाग जान्या नै झुमा झुम झुम पटुकीका पाटा चुडी छमाछम अब धोया दाग जान्या नै झुमा झुम झुम पटुकीका पाटा चुडी छमाछम अदगोले गाठो जसो झुमा झुम झुम मेरा लाग्दो काटा चुडी छमाछम अदगोले गाठो जसो झुमा झुम झुम मेरा लाग्दो काटा चुडी छमाछम अदगोले गाठो जसो झुमा झुम मेरा लाग्दो काटा चुडी छमाछम अदगोले गाठो जसो झुमा झुम झुम मेरा लाग्दो काटा चुडी छमाछम अदगोले गाठो जसो झुमा झुम झुम मेरा लाग्दो काटा चुडी
फुलेका साथ रसो झुमा झुम झुम मेरा लाग्दो काटा चुडी छमा छम ए गाजी हाली खानु हो कि माछा आशा लाग्यो गाजी हाली खानु ए गाजी हाली खानु हो कि झुमा झुम झुम माछा आसलाको चुडी छमा छम ए गाली हाली खानु हो गाजी हाली आसलाको गाजी चुडी छमा छम ए गाजी हाली खानु हो कि झुमा झुम झुम गाजा आसलाको माछा आसलाको गाजा ए खाना कति निको हुन्छ कालाई भात लाग्यो ए खानु कति मिठो हुन्छ झुमा झुम झुम काला बदलाको चुडी छमा छम ए खानु कति मिठो हुन्छ झुमा झुम झुम काला बदलाको चुडी छमा छम ए खानु कति मिठो हुन्छ झुमा झुम झुम काला बदलाको चुडी छमा छम ए खानु कति मिठो हुन्छ झुमा झुम झुम काला बदलाको चुडी छमा छम ए खानु कति मिठो हुन्छ झुमा झुम झुम काला बदलाको चुडी छमा छम आफैदेखि आफै मख झुमा झुम झुम यो डोट्याली बटो चुडी छमा छम ए आफैदेखि आफै मख झुमा झुम झुम यो डोट्याले बडो चुडी छमा छम ए आफैदेखि आफै मख झुमा झुम झुम यो डोट्याली बटो चुडी छमा छम ए आफैदेखि आफै मख झुमा झुम झुम यो डोट्याले बडो चुडी छमा छम ए भन्न बोल्न केही जान्दैन झुमा झुम झुम जाँदै उग्र चटो चुडी छमा छम ए भन्न बोल्न केही जान्दैन झुमा झुम झुम आफै वर चढो चुडी छमा छम ए भन्न बोल्न केही जान्दैन झुमा झुम झुम जाँदै उग्र चटो चुडी छमा छम तँलाई के कसो लाग्यो आजको यो देउडामी हामीले जे जसो भए पनि नानो प्रयास गरे दुई भाइ बिना खासमा हामी दुई भाइ बिना हो मेरो दिदी हो म सम्मान गर्छु अग्रज दिदी हुन् देउडा प्रसङ्गमा जे जसो भएर गई हामी सुदूरपश्चिमी चेली सुदूरपश्चिमको हामी दाजुभाइ हामी आफ्ना चेलीबेटीलाई सम्मान गर्दछौँ हामी माइती सर हाम्रा चेलीबेटीलाई सम्मानसहित यो देउडा तपाईँहरू माझमा राखेँ के कसो लाग्यो यो कार्यक्रममा सबैले जोडिदिया जति पनि छन् अग्रज कलाकार अग्रज व्यक्तित्व सबैलाई बहुत बहुत धन्यवाद भन्दै यो कार्यक्रम तपाईँले नौगढी मिडिया नेपाल र समर्पण मिडिया युट्युबबाट हेर्दै लागेका छौ हामीलाई साथ सपोर्टको लागि विशेष गरेर देउडा गीत सङ्गीतलाई अगाडि बढाउनको लागि देउडा संस्कृतिलाई पश्चिमको जो संस्कृति छ सुदूरपश्चिमलाई देश विदेशमा चिनाउने हाम्रो यो अभियानमा तपाईँहरू पनि साथ सपोर्ट र सहयोग रहनेछ क्यामेरामी नौगढीका व्यवस्थापक दिलराज ओझा सँगसँगै आज यो कार्यक्रमबाट सबैलाई बहुत बहुत धन्यवाद दिँदै म सुरेन्द्रसँग टोटल बटुले बिदा हुन्छु नमस्कार